कहाँबाट आको त बहिनी यता परबाट घुम्नु पर्छ नि हान्छ यार यस्तरी त थैतरी झन्डै हान्थ्यो हेलो हेलो हो हो ए ल ठिक छ ब्रदर मोडलिङ सेक्टरमै जाने चाहिँ रहर थियो मोडलिङ लाइनमै छिर्ने रहर थियो रहर चाहिँ कता हेलो माई युट्युब फ्यामिली के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु आरामै छु अहिले 8:05 गयो आजको फर्स्ट राइड निस्किँदैछु नै बस पाएको होइन कता जान लाग्नु भएको ब्रदर हजुर ए घर चाहिँ कता पश्चिम ए पश्चिम हो कहिले आउनु भएको ए कति कामले विदेशको चक्करमा हो ए कुन ठाउँ जानु लाग्नु भएको मलेसिया कहाँबाट आएको त बहिनी यता परबाट घुम्नु पर्छ नि हान्छ यार यस्तरी त थैतरी झन्डै हान्थ्यो बिहान बिहानै छोटो बाटो खोजेको होला हान्छ त त्यसरी त अनि धन्न ब्रेक लाग्यो नलागेको भए त्यहीँनिर ठोक्थ्यो अनि मलेसियामा त साह्रै डेन्जर हुन्छ भन्छ त अनि त्यस्तो हुँदैन त्यस्तो हुँदैन त्यो सोचेको जस्तो हुँदैन हजुर अब मान्छेहरू आफूमा सीमित भएन भने त्यो हुने नै हो हजुर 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 कम्पनीले चाहिँ 100% सेफ्टी दिन्छ ए 8 बजे ड्युटी भ्याएपछि रुममा छोडेर जान्छ कम्पनीले 8 बजेपछि रुमबाट रक्सी किन्नु रक्सी खाएर रोडमा हिँड्नु लाग्यो भने अनि ठोक्यो त्यसको ग्यारेन्टी अब कसैले दिँदैन ए कुरो चाहिँ त्यस्तो नत्र म त 3 वर्ष भयो कसैले कहाँ भनेर पनि शब्द निकालेन एउटा त्यस्तो वातावरण नै थियो भनेपछि आफैमा भर पर्ने रहेछ अब कहिले हुनुहुन्छ त कहिले छ मलेसिया जाने चाहिँ अब 1 महिना लाग्छ पहिला चाहिँ हामी कन्ट्याक्टको भिसा थियो होइन ए हजुर हजुर अहिले फेरि म कन्ट्याक्टमा आउनु भनेर म फिनिस गरेर आएको थिएँ नि त 3 वर्ष हजुर हजुर त्यही भएर अहिले साउले डाइरेक्ट भिसा बनाउनु भएको छ ए राम्रो भएछ नि त यो साउले माया गर्दो रहेछ नि त तपाईँलाई विश्वास गर्दो रहेछ उसको पहिला 4 वटा दोकान थियो हजुर 9 वटा पुगे थियो पुगाएर आएको ए मतलब 6 पुगिहाल्छ राम्रो काम गर्ने मान्छे इमान्दारलाई जता जसले पनि माया गरिहाल्छ नि गरिहाल्छ त्यसको लागि केही भन्नु पर्छ के गरेको यो बहिनी यार गएपछि सुई सुई जानु रोकिँदै पनि गर्छ जाँदै पनि गर्छ अनि त्यस्तो भयो भने हो क्या गाडीले हान्ने फेरि अनकन्ट्रोल हुन्छ नि त अब जाने हो कि रोक्ने हो पत्तो नै हुँदैन रोके जस्तो पनि गर्छ निस्किसक्यो होला भन्ने हुन्छ रोकिदियो भने त झ्याप पुग्रेको लागि हेलो हेलो हो हो ए ल ठिक छ ब्रदर थ्याङ्क यू मेरो सब्सक्राइबर ब्रदर हुनुहुँदो रहेछ मेरो च्यानल हेर्नुहुँदो रहेछ उहाँले पनि मेरो युट्युबमा हेर्नुहुँदो रहेछ कि हजुर युट्युब च्यानल हजुर मेरो यो हेलमेटको पछाडि लेखेको छु नाम हेर्नुहोस् त गल्ली राइड छु नेपाल खुसी लाग्छ यसरी बाटोमा सब्सक्राइबरहरूसँग हात मिलाउनु पाउँदाखेरि ए हो तल बसमा छिर्नु पर्दैन ल उसो भने ब्रदर यहीँ छोडिदिए है हस् धन्यवाद
Hello guys, आज को first trip complete कर दियो, आई अब second trip को पढ़ खाई मैं, तो video ले pause करूँ। ओह भाई तो फिर ही बनी घूम दे, फिर दे ये बस अंदर आ देखी भीतर बढ़िया ऐप ये को थी और offline trip ले रहा है ना, अने निक्के बेर बसे बची, अराउंड आधी घंटा उस तो बसे बची, आया मस्ती रहता है बसी बड़ा जे, ये उड़ा request accept भाजा, show लीना जान दे इच्छु, अने इजे को video में से देरे जाना ले जे, तो नया intro ले एकदम है मन पड़े दिनों भाजा, ए, so thank you so much सबे जाना ले मन पड़े दिनों भाई को मा, अने तो नया intro जे, मेरे संतोष दाईले बने दिनों भाई को मेरे first intro बनी संतोष दाईले ने बने दिनों भाई थियो, so इजे को नया intro बनी संतोष दाईले ने बने दिनों भाई को संतोष दाई को बनी अपने योर चैनल सा ए SL production बनने मैले मेरो डिस्क्रिप्सन मा लिंक दिएको छु गएर यसो च्यानल चेक गरिदिनु होला मन पर्यो भने सब्स्क्राइब पनि गरिदिनु होला गल्ली राइस फ्यामिलीले है त्यही हो सन्तोष दाई चाहिँ एक्चुअली यो के भन्छ फोटोग्राफी भिडियोग्राफी सम्बन्धी नै कामहरू गर्नुहुन्छ सो मेरो प्यासेन्जरको लोकेसन चाहिँ यहाँदेखि कति अब 500 मिटर अगाडि रहेछ यो डेस्टिनेसन अन द राइट भनिरहेछ ऊ यहाँ निस्किराख्नु पर्छ हजुर हुन्छ बस्नु एपेक्स कलेज छेउमा हो जाने हामी जाने ग्लोबल म्यानेजमेन्ट त्यो एपेक्स भन्दा अलि मास्तिर होइन त ए हो कलेज जाँदै गर्नुभएको होइन अब त्यही कलेज पढ्न लाग्नु भएको भर्खर 12 सक्नु भयो हजुर एससी पास ए भर्खर एससी सक्नु हो साह्रै बच्चा पो हुनुहुँदो रहेछ त हजुर साह्रै बच्चा पो हुनुहुँदो रहेछ त तर हेर्दा देख्दैन है त्यही त नि देख्दा त्यस्तो देखिँदैन म त प्लस टू सक्नु भयो होला जस्तो लागिरहेको थियो अनि सुन्नु म यो प्यासेन्जरहरूसँग राइड गरेको भिडियो युट्युबमा लाउने गर्छु सो रेकर्ड भइरहेको थियो लाउँदा फरक नपर्ला नि हस् थ्याङ्क यू कस्तो हेर्दा त तपाईँ त तर ठुलो मान्छे जस्तो देखिने कि भर्खर एसी दिएको जस्तो नदेखिने नि अलिक ठुलो देखिने क्या मतलब त्यही छिटो बढ्नु भएछ त्यही अनि त्यति छिटो बढ्न हुँदैन नि त अनि राम्रो नि कुन बाटो जाउँ अझै हाइट बढाउनु मन थिएन किनभने मोडल गर्नु थिएन मोडलिङ हजुर तर नेपालको मोडलिङ चाहिँ गर्नु मन छैन कि मोडलिङ सेक्टरमै जाने चाहिँ रहर थियो हजुर मोडलिङ लाइनमै छिर्ने रहर थियो रहर चाहिँ हजुर तर अब चाहिँ छैन हो पहिला थियो किन के भयो अब चाहिँ बिजनेस सही हो सही हो बिजनेसम्यानै सही हुन्छ सबलाई कन्ट्रोल गर्छ नि त बिजनेसम्यानले त नि सही हो राम्रो हुन्छ संसारै बिजनेसले चलेको छ जे कुरा बिजनेसम्यानको कन्ट्रोलमा हुन्छ अनि राजनीतिदेखि लिएर एभ्रिथिङ एभ्रिथिङ कहिले आउने हो र रिजल्ट अस्ति नै आउने कुरा थियो होइन खासमा त सरेको सरै भयो त्यही त अस्ति आएको भए कमसेकम अहिले गाली त खाइसकेको हुन्थ्यो किन राम्रो गरेको छैन र होइन राम्रो त चिट राम्रो गरेको छु भनौँ तर योपालिको क्वेसन नि कुनै कुनै हार्ड आयो नि सेट डीहरू म्याथ र साइन्स अनि एसी सकेर यत्रो फ्री टाइममा के गर्यो ए मैले हजुर त्यस्तै सिरिज हेर्नु होइन अनि पब्जी हाल्ने हो पब्जी पनि खेलिन्छ हजुर त त्यस्तो राम्रो त छैन हो तर म रमाइलो त लाग्छ जे हो कति त अब एसी सकेपछि हुन्छ नि फ्री टाइममा केही न केही सिक्न जान्छ नि त क्लासहरू सिकेको सिकै हो भन्ने मात्रै हो जस्तो लाग्छ मलाई त हो कति चाहिँ गऱ्यो कतिहरू चाहिँ जाँदो रहेछ कोर्सहरू गर्छ के गर्छ नत्र एउटा न एउटा केही न केही सिकिरहेको हुन्छ नि मेकअप सिक्छ कहिले के
कोहीले कम्प्युटर क्लासहरु गर्न जान्छ। अ कम्प्युटर क्लास अनि अब यता साथीहरु छ कि छैन बानेश्वरमा? हजुर बानेश्वरमा साथीहरु छ कि छैन? अ छ बानेश्वरमा छैन बौद्धमा छ अनि ललितपुरमा छ। अनि अब एक्लै घुम्ने हो त अनि? हैन हैन सब जना आउँदै छ। ए आउँदै छ सबै जना? हजुर। अहो रमाइलो हुने भयो। हजुर नि ब्लग हो? अ ब्लग गर्छु नि म यही। ब्लगको नाम मेरो गल्ली राइस नेपाल छ। मेरो हेलमेटको पछाडी हेर्नु त नाम लेखेको छु च्यानलको। छैन नयाँ नयाँ हो बिगिनर हो भर्खर 16-17 के पुग्न लाग्यो। अस्ति कति 4 months भयो सुरु गरेको। त्यही कि अब यसरी प्यासेन्जरहरूसँग हिँड्दाखेरि के गफ भइरहेको छ नि त। कहिले अब हजुर कहिले मजाको गफ हुन्छ कहिले रिस उठ्दो गफ हुन्छ होइन। अनि यसो सेयर गर्दाखेरि युट्युबमा अरूलाई पनि मजा लाग्छ नि त हेर्न। त्यही भएर नाम त चलेको कलेज हो होइन। अनि अब आज साथीहरूसँग कहाँ कहाँ घुम्ने हो र? आज साथीहरूसँग कहाँ कहाँ घुम्ने हो र? अब कहिलेदेखि सुरु कलेज? अब इन्ट्रान्स दिने पास भयो भने सुरु। पास त भइहाल्छ नि। कलेजले अब आफ्नो स्टुडेन्ट बढाउनलाई पनि लिइहाल्छ नि। इन्ट्रान्स त उयो एउटा फर्मालिटी मात्रै हो। यहाँ होला होइन मेन गेट यही होला। 154 154। थ्याङ्क यू बाई। हो साथीहरू आएकै छैन? छैन जस्तो छ। अब बाई, हेभ अ गुड डे।